नेता विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भारतीय सेना अर्थात् गोर्खा रेजिमेन्ट व्यवस्था यथाशीघ्र खारेजीको माग गरेका छन्। यस्तै उनले गोर्खा रेजिमेन्टलाई चीनसँगको युद्धमा प्रयोग नगर्न समेत भारतलाई भनेका छन्। एक विज्ञप्ति मार्फत विप्लवले नेपाली युवाहरूलाई आफ्नो जन्मभूमिमा श्रम गर्न र भारतीय सेनामा भर्ती भएर भाडा वा लडाकु नबन्न पनि अपील गरेका छन्। गलवान उपत्यकामा चीन भारत बीचको सीमा विवादका कारण भिडन्त हुँदा भारतीय सेना मारिएको अवस्थामा गोर्खा रेजिमेन्टमा कार्यरत युवालाई बिदा कटाएर तत्कालै भारत फिर्ता बोलाउने काम गरिएको भन्दै विज्ञप्तिमा भनिएको छ। त्यसले गोर्खा रेजिमेन्टलाई सिमाना पठाउने तयारी देखिन्छ। दुई देशका बीचमा स्वतन्त्र रहेको नेपालका युवा कुनै पनि देशको सेनामा भर्ती भएर अर्को देशका विरुद्धमा युद्धमा भाग लिने, एउटाका पक्षमा अर्को विरुद्ध लड्नुपर्ने कुरा उचित एवं स्वीकार्य छैन। विप्लवले त्यो असंलग्न राष्ट्रहरूको अवलम्बन गरेको सिद्धान्त विरुद्ध रहेको समेत बताएका छन्। विज्ञप्तिमा गोर्खा रेजिमेन्ट अंग्रेज साम्राज्यवादकालीन एवं नेपाली सामन्ती राणाकालीन सम्झौताको निरन्तरता हो। पैसा र चाकटीका लागि युवाहरूलाई अर्काको देशका लागि लड्न पठाउने चलन 21औं शताब्दीमा कायम राख्नु देशका लागि अपाच्य, अस्वीकार्य एवं लज्जास्पद विषय हो, उनले विज्ञप्तिमा उल्लेख गरिएको छ। यति बेला दुई विशाल छिमेकी देशहरूबीच सीमा क्षेत्रमा आमन्य सामान्य भइरहँदा नेपालीहरूको पनि यथेष्ट ध्यान तानिएको छ। त्यसमा पनि सबैभन्दा बढी गोर्खा सैनिक। भारत र चीन बीचको जारी तनावले युद्धको रूप नलियोस् भन्ने कामना समेत नेपालीहरूले यति बेला गरिरहेका छन्। छिमेकी देशहरू युद्धमा होमिएको खण्डमा नेपाललाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यसले असर परिहाल्छ। त्यसबाहेक नेपालीहरूले चिन्ता लिनुको अर्को महत्त्वपूर्ण कारण चाहिँ सम्भावित लडाईँमा नेपालका गोर्खा सैनिकलाई भारतले अग्रपंक्तिमा प्रयोग गर्ने सम्भावना। गोर्खा पल्टनमा छुट्टीमा आएका नेपालीहरूलाई भारतबाट धमाधम बोलाउट आइरहेको छ र धेरैजना गोर्खा सैनिकहरू यति बेला सीमा नाकाबाट फिर्ती भइरहेको छ। गत साता लद्दाखमा भएको हिंसात्मक झडपमा भारतले ठूलो क्षति बेहोर्नु पर्यो। भारतीय सेनाले आफ्नो तर्फ 20 जनाको मृत्यु भएको पुष्टि गरेको छ भने 76 भन्दा बढी घाइते भएको बताएका छन्। अप्रत्याशित रूपमा घटना भएका कारण गोर्खाहरू नपर्नु संयोग मात्रै हो। घोषित रूपमा युद्ध भएको खण्डमा गोर्खालीलाई भारतले प्रष्ट लाइनमा अर्थात् अगाडिको फ्रन्ट लाइनमा उतार्ने पक्का छ। अहिले पनि लद्दाखमा गोर्खा रेजिमेन्ट तैनात छ। झडपपछि भारतले थप गोर्खा बटालियन परिचालन गरेको समाचार भारतीय मिडियाहरूमा आइरहेका छन्। त्यसैले यदि युद्धको स्थिति आएमा धेरै गोर्खालीहरूको रगत बग्न सक्छ, नेपाली आमाहरूको कोख रित्तिन सक्छ। यो दुःखद सम्भावनातर्फ नेपाल सरकारले चासो दिएको देखिँदैन। भारत र चीन बीच 1962 भएको युद्धमा पनि गोर्खालीहरूले भीषण रूपमा लडेका थिए। लडाईँमा भारततर्फ करिब 1400 जनाको हाराहारीमा ज्यान गएको थियो भने करिब 4000 भारतीय सैनिकलाई चीनले बन्धक बनाएको थियो। भारतले लज्जास्पद हार बेहोरेको उक्त लडाईँमा कति गोर्खाली मारिए भन्ने यकिन तथ्याङ्क छैन, तर त्यसमा पनि फ्रन्ट लाइनमा गोर्खा सैनिकले त्यति बेला भिडेका थिए। चीन नेपालको निकट मित्र राष्ट्र र सदाबहार हितैषी मुलुक हो। बरु भारतसँग नेपालको सम्बन्धमा अनेकन समस्या छन् र आइरहेका छन्। त्यसैले भारतको तर्फबाट चीन विरुद्ध पटक पटक नेपालीहरू लडाइनु नेपालको राष्ट्रिय स्वार्थ प्रतिकूल हुन्छ। यसले नेपालको असंलग्नताको नीतिलाई पनि बिथोल्नेछ। सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्छन्, भारत जस्तै चीन पनि नेपालको घनिष्ठ मित्र हो। त्यसैले नेपालीहरूले भारतका लागि चीन विरुद्ध युद्ध लड्नुपर्ने परिस्थिति आयो भने अत्यन्त दुःखद हुन्छ। यसले नेपाल र चीनको सम्बन्ध प्रभावित बनाउन सक्छ। सरकारले गोर्खालीहरूलाई चीन विरुद्ध प्रयोग नगरियोस् भन्ने तत्काल भारतलाई पत्र लेखेर आग्रह गर्नुपर्ने उनी बताउँछन्। अहिले सामाजिक सञ्जालमा पनि चीन विरुद्ध नेपालीहरू प्रयोग हुनु नहुने आवाज उठिरहेको छ। सरकारलाई पत्र पठाएर लद्दाखमा गोर्खा परिचालन नगर्न आग्रह गर्नुपर्ने मत राखेका छन्, तर कसैले गोर्खा भर्ती बन्द गर्नुपर्ने माग समेत राखेका छन्। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले भने चीन र भारत बीचको तनावलाई सरकारले नजिकबाट निहालिरहेको भए पनि गोर्खा सैनिकको विषयमा लिएर कुनै पनि छलफल नभएको बताएका छन्। भारतसँग नेपालले यो मुद्दा अहिले नउठाउने उनको भनाइ छ। गोर्खा सैनिकलाई यहाँ प्रयोग नगर भनेर हामीले भन्न मिल्दैन, किनकि नागरिक हाम्रा भए पनि सेना उनीहरूका हुन्, उनले भने। स्मरणीय कुरा के छ भने नेपाल आफै अहिले भारतसँग आफ्नो भूमि फिर्ताका लागि सङ्घर्ष गरिरहेको छ। लामो समयदेखि नेपालको भूमि ओगटेर बसेको भारत कुनै पनि हालतमा नेपालसँग वार्तामा बस्न तयार छैनन्। तर वीर गोर्खालीहरूले नेपालको होइन
भारतको सीमा रक्षाको लागि लड्नुपर्ने स्थिति आएको छ। सन् 1814 देखि 16 सम्म नेपाल र बेलायत बीच लडाईँ भयो, जसमा नेपालले आफ्नो भूमिको ठूलो हिस्सा गुमाउनु पर्यो। उक्त युद्धका क्रममा ब्रिटिस सेनाले 3000 नेपाली सैनिकलाई बन्दी बनाएको थियो। गोर्खालीको वीरताबाट लोभिएको बेलायतले पनि ती सैनिकहरूलाई आफ्नै सेनामा समावेश गर्न उचित सोच्यो र छुट्टै बटालियन बनायो। त्यसपछि अनौपचारिक रूपमा बेलायतले गोर्खालीहरूलाई आफ्नो सेनामा भर्ती गर्ने परम्परा बसाएको हो। सन् 1947 मा भारत ब्रिटिस उपनिवेशबाट मुक्त भएपछि दुई देशले गोर्खाली सैनिकहरू आपसमा भागबण्डा गरे। त्यतिबेला ब्रिटिस सेनामा गोर्खालीका 10 रेजिमेन्ट थिए। तीमध्ये बेलायतले 4 वटा लैजाने र 6 वटा भारतमा राख्ने तयारी र उनीहरूबीच सहमति भएको थियो। सन् 1947 नोभेम्बर 7 मा भारत र ब्रिटिस बीच भएको सम्झौता अनुसार 10 रेजिमेन्ट मध्ये तेस्रो, 6औं, 7औं र 10औं रेजिमेन्ट बेलायतमा लगिएको थियो। गोर्खालीको बहादुरीबाट प्रभावित भएका दुवै देशले गोर्खा भर्तीलाई निरन्तरता दिन चाहन्थे। त्यसैले उनीहरूले नेपालसँग यसका लागि सम्झौता गरे। सन् 1947 को नोभेम्बर 9 मा भएका सोही सम्झौतालाई त्रिपक्षीय सम्झौता भन्ने गरिन्छ। त्यस यता गोर्खा भर्तीको विषयलाई लिएर नेपालले दुवै देशसँग थप सम्झौता गरेको छैन। त्रिपक्षीय सम्झौता समानताका आधारमा गरिएको होइन। सम्झौतामा बेलायत र भारतका मामुली अधिकृतको हस्ताक्षर थियो भने नेपालका तर्फबाट चाहिँ प्रधानमन्त्रीकै हस्ताक्षर गराइयो। बेलायतको तर्फबाट बैसी साइमन र भारतका तर्फबाट लेफ्टिनेन्ट कर्णेल कणावार दया सिंह बेदीको हस्ताक्षर छ भने नेपालका तर्फबाट प्रधानमन्त्री पद्म शमशेर राणाको हस्ताक्षर रहेको छ। भारतलाई गोर्खाली सैनिक नेपालको मित्र राष्ट्र विरुद्ध प्रयोग गर्नबाट त्रिपक्षीय सन्धिले रोक्दैन। उक्त सम्झौतामा गोर्खाली सेना नेपाल विरुद्ध, हिन्दू विरुद्ध र निशस्त्र जनता विरुद्ध प्रयोग गर्न नपाइने मात्र उल्लेख छ। नेपालका मित्र राष्ट्रका सन्दर्भमा भने केही पनि बोलिएको छैन। त्यसो त प्रोटोकल नमिलेको उक्त सन्धिलाई अहिलेसम्म तिनै देशले संसदले अनुमोदन गरेको पनि छैन। तर पनि यही सम्झौतालाई बमोजिम भन्दै गोर्खा भर्ती जारी गरिएको छ। त्यतिबेलाका राणा शासकले गरेको यो अधूरदर्शी सन्धिले नै नेपालीहरूलाई विदेशी सेनामा सामेल गराउने अनुचित प्रक्रियालाई वैधानिकता दियो। तर नेपाल भारतसँग सन् 1950 मा शान्ति तथा मैत्री सन्धि गरेको छ। उक्त सन्धिले स्पष्ट रूपमा त्यसअघिका सबै सन्धिहरू रद्द गरेको थियो। त्यस आधारमा 1947 को सन्धि पनि 1950 को सन्धिले समाप्त गरिदिएको बताउँछन् पूर्व न्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला। अहिले भारतले नेपालीहरू जसरी लिइरहेको छ त्यो केवल परम्पराको निरन्तरता मात्रै हो। नेपालले कुनै पनि सम्झौतामा बाँधिएको छैन। नेपाल कुनै सम्झौताले बाँधिएको छैन उनले बताएका छन्। गोर्खा पल्टनमा छुट्टीमा आएका नेपालीहरूलाई भारतबाट धमाधम बोलाउट आइरहेको छ र धेरैजना गोर्खा सैनिकहरू यति बेला सीमा नाकाबाट फिर्ती भइरहेको छ। गत साता लद्दाखमा भएको हिंसात्मक झडपमा भारतले ठूलो क्षति बेहोर्नु पर्यो। भारतीय सेनाले आफ्नो तर्फ 20 जनाको मृत्यु भएको पुष्टि गरेको छ भने 76 भन्दा बढी घाइते भएको बताएका छन्। अप्रत्याशित रूपमा घटना भएका कारण गोर्खाहरू नपर्नु संयोग मात्रै हो। घोषित रूपमा युद्ध भएको खण्डमा गोर्खालीलाई भारतले फर्स्ट लाइनमा अर्थात् अगाडिको फ्रन्ट लाइनमा उतार्ने पक्का छ। अहिले पनि लद्दाखमा गोर्खा रेजिमेन्ट तैनात छ। झडपपछि भारतले थप गोर्खा बटालियन परिचालन गरेको समाचार भारतीय मिडियाहरूमा आइरहेका छन्। त्यसैले यदि युद्धको स्थिति आएमा धेरै गोर्खालीहरूको रगत बग्न सक्छ, नेपाली आमाहरूको कोख रित्तिन सक्छ। यो दुःख सम्भावनातर्फ नेपाल सरकारले चासो दिएको देखिँदैन। भारत र चीन बीच 1962 मा भएको युद्धमा पनि गोर्खालीहरूले भीषण रूपमा लडेका थिए। लडाईँमा भारततर्फ करिब 1400 जनाको हाराहारीमा जान गएको थियो भने करिब 4000 भारतीय सैनिकलाई चीनले बन्धक बनाएको थियो।